केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बरोदा कालिम्पोङ, क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्यास टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। दार्जिलिङका वरिष्ठ पत्रकार रबिन गिरीको निधनले पत्रकारिता क्षेत्रमा शोकको लहर। विभिन्न राजनैतिक सामाजिक सङ्घ संस्था पत्रकारिता सङ्घ संस्थाद्वारा परिवार पक्षमा जनाए समवेदना। टिस्टा ब्रिज हाई स्कुलका शिक्षक इमानुएल थोमस नाम्चुको निधन। टिस्टा खेलकुद समितिद्वारा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरी परिवारप्रति जनाए समवेदना। मानव अधिकार एसोसिएसन कालेबुङ युनिटले रेडी पारे काङ्गुङ बस्तीमा लगभग 40 परिवारलाई आवश्यक सरसामान गरी वितरण। दार्जिलिङको एडवर्ड फाउन्डेसनको तर्फबाट कोरोनासँग लड्न चाहिने अक्सिमिटर लगायत अन्य सरसामान कालेबुङ गोरामुमो टोलीलाई हस्तान्तरण। अनि खरसाङ नगरपालिकामा बिजुलीबाट चल्ने दाह गृह चाँडै सञ्चालन हुने। दार्जिलिङका वरिष्ठ पत्रकार रबिन गिरीको निधनको खबरले पत्रकारिता जगतमा शोकको लहर छाएको छ। पत्रकारिताको क्षेत्रमा रबिन गिरीले आफ्नो अमूल्य जीवन समर्पित गरेर दार्जिलिङ पहाडको एउटा वरिष्ठ पत्रकारको रूपमा चिरपरिचित सुनसरी, आजभोलि, द स्टेटमेन्ट अङ्ग्रेजी पत्रिका साथै दैनिक जागरणमा संलग्न रहेर आफ्नो अहम भूमिका निभाएका थिए। उनको निधनमा कालेबुङका पत्रकारहरूतर्फबाट पत्रकार रुद्र कार्कीले शोक संवेदना प्रकट गरेका छन्। उनको आत्मा शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दै उनको निधनले पत्रकारिता क्षेत्रमा ठूलो क्षति भएको बताएका छन्। आज दार्जिलिङ पहाडका सम्पूर्ण पत्रकारहरू शोकाकुल छौँ। दार्जिलिङ पहाडका वरिष्ठ पत्रकार रबिन गिरी दाजुको निधनको खबरले कालेबुङका सम्पूर्ण पत्रकारहरू पनि शोकाकित छौँ। उनको निधनमा हामी उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। कालेबुङ प्रेस क्लबको सचिव अनि इस्टर्न हिमालयन जर्नलिस्ट युनियनको अध्यक्षको हैसियतमा हामी दुवै सङ्गठनको पक्षबाट दुवै सङ्गठनका सम्पूर्ण पदाधिकारीहरूको तर्फबाट उहाँलाई हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। 90 को दशकदेखि पत्रकारिता जगतमा पाइला टेकेका रबिन गिरीज्यू हाम्रो निम्ति मार्गदर्शक पनि थिए। ससाना जो भर्खरै पत्रकारितामा लागेकाहरूलाई उनले सधैँ नै मार्गदर्शन गर्थे अनि ठुलाहरूलाई बाट उनले सिक्थे भन्ने कुरा हामी उहाँको अमर प्रधान, सुरेन्द्र पोद्दार ज्यू जस्ता वरिष्ठ पत्रकारहरूसित उहाँले गर्नुभएको संसर्गबाट हामी स्पष्ट जान्दछौँ। उहाँले दार्जिलिङमा बसेर दार्जिलिङ सहरी क्षेत्रको मात्र होइन तर त्यसताक उहाँ स्टेट्समेन दैनिक अङ्ग्रेजी दैनिकमा पनि कार्यरत हुनुहुन्थ्यो र हामी यताबाट पनि समाचार उहाँलाई पठाइदिन्थ्यौँ। उहाँले त्यो समाचारहरूलाई अझै क्रस गरेर सम्बन्धित निकायहरूसँग सम्बन्धित व्यक्तिहरूसँग क्रस गरेर उहाँले त्यो समाचार एकदमै राम्रोसित सम्प्रसारित गरिदिनुहुन्थ्यो, जसले गर्दा सम्बन्धित निकायका सम्बन्धित क्षेत्रको समस्या सम्बन्धित निकायसम्म पुर्याउन उहाँले ठुलो भूमिका निर्वाह गर्नुभएको छ। उहाँको निधनले हामी सबै कालेबुङका सबै पत्रकारहरू शोकाकित छौँ। उहाँको आत्माको वैकुण्ठमा बास होस् भन्ने हामी प्रार्थना गर्दछौँ अनि यस्तो दुःखद घडीमा उहाँका परिवार शोकाकुल परिवारप्रति हामी शोक समवेदना प्रकट गर्दछौँ। धन्यवाद। टिस्टा ब्रिज हाई स्कुलका कर्तव्यनिष्ठ शिक्षक स्वर्गीय इमानुएल थोमस नाम्चुको निधनप्रति शोक प्रकट गर्दै टिस्टा खेलकुद समिति परिवारले श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरेको छ।
टिस्टा ब्रिज हाई स्कुलका कर्तव्यनिष्ठ शिक्षक स्वर्गीय इमानुएल थोमस नाम्चुको निधनप्रति शोक प्रकट गर्दै टिस्टा खेलकुद समिति परिवारले श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गर्यो। गत 16 मई 2021 को दिन उहाँको निधन भएको थियो। कोरोना संक्रमित रहेको कारण उनको उपचार सिलगढीको एक निजी अस्पतालमा चलिरहेको थियो। उपचाराधीन अवस्थामा नै अन्ततः गत 16 मईको दिन उहाँले कोरोनासितको लडाईँमा हार खाएर देहवासन बनेका थिए। 31 जुलाई सन् 1966 को दिन पिता पञ्चनाथ थोमस नाम्चु अनि माता ओम्मित लेप्चाको कोखबाट कालेबुङमा जन्म लिएका स्वर्गीय इमानुएल थोमस नाम्चुको प्रारम्भिक शिक्षा कालेबुङको बोङ बस्ती स्थित बोङ स्कुलबाट भएको थियो। त्यसपछि माध्यमिक र उच्च माध्यमिकसम्मको शिक्षा उहाँले कालेबुङको एसयुएमआईबाट ग्रहण गरेपछि दार्जिलिङ सरकारी कलेजबाट भूगोलमा अनर्स डिग्री हासिल गरेर 1 अक्टोबर 1988 को दिन टिस्टा ब्रिज हाई स्कुलमा शिक्षकको रूपमा पदार्पण गरेका थिए। पछिबाट उहाँले सोसियोलोजीमा स्नातकोत्तर पनि पूरा गरेपछि स्कुलको उच्च माध्यमिक स्तरमा नयाँ विषय सोसियोलोजीको शिक्षण आरम्भ गरेका थिए। इटी सर नामले प्रचलित स्वर्गीय इमानुएल थोमस नाम्चु एक असल शिक्षक मात्र नरहेर उनी एक कालेबुङका टिस्टाका छोरा अभिभावक समेत थिए। उहाँको आकस्मत मृत्युको पीडादायी खबरले टिस्टा खेलकुद समिति परिवार लगायत उहाँबाट शिक्षादान पाएका विद्यार्थीवर्ग अनि सम्पूर्ण टिस्टावासी स्तब्ध रहेको बताउँदै समितिले आज टिस्टा हाट बजार स्थित निज कार्यालयमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरेको हो। कोरोना प्रोटोकललाई विशेष ध्यानमा राख्दै कार्यकारी समितिका केही प्रतिनिधिहरू मात्र भेला भएर कार्यक्रम सम्पन्न गरेको छ। समितिका अध्यक्ष ललित छेत्री, महासचिव सन्तोष प्रधान, प्रमुख सल्लाहकार किशोर प्रधानको बाहुलीबाट स्वर्गीय इमानुएल थोमस नाम्चुको तस्विर अघि दीप प्रज्वलन गरियो। त्यसपछि सम्पूर्ण भेला भएका प्रतिनिधि एवं सदस्यहरूले उनको तस्विरमा खदा लगाएर श्रद्धाञ्जली अर्पण गरे। कार्यक्रममा टिस्टा ब्रिज हाई स्कुलका शिक्षक राजेन छेत्रीले शोक सम्वेदना पाठ गरेका थिए। यसरी नै आफ्नो सम्बोधन राख्दै किशोर प्रधानले स्वर्गीय इमानुएल थोमस नाम्चुको स्वर्गारोहणले टिस्टा ब्रिज हाई स्कुलले एक कर्तव्यपरायण शिक्षक मात्र गुमाएन, तर सम्पूर्ण टिस्टा बेगले टिस्टाको एक हितैषी अनि अभिभावक गुमाएको भनी बताए। यसरी नै अध्यक्ष ललित छेत्रीले पनि गहिरो शोक प्रकट गर्दै टिस्टा ब्रिज हाई स्कुल उहाँको कर्मथलो मात्र नभएर उहाँको संसार नै थियो भनी बताए। उनी प्रत्येक बिहान सबैभन्दा पहिले स्कुल पुग्ने शिक्षक उही हुन्थे अनि बेलुकी सबैभन्दा अबेर निस्कन्थे। हर पल स्कुलको बारेमा चिन्ता गरी बस्ने इटी सर काम गरेर कहिल्यै नथाक्ने अनि कुनै काम गर्नमा पछि नपर्ने व्यक्ति थिए भनी बताए। यसरी नै महासचिव सन्तोष प्रधानले शोक प्रकट गर्दै स्वर्गीय इमानुएल थोमस नाम्चुले समाजमा जुन शिक्षाको बिउ रोपेर जानुभयो, यसलाई समितिले पूर्ण मूल्याङ्कन अनि सम्मान गरेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ भनी बताए। खेलकुद समितिको निजी कार्यालयमा विगत 16 मईको दिन बित्नुभएका हाम्रा अति आदरणीय शिक्षक इटी नाम्चु सर को एउटा श्रद्धाञ्जली शोक सभा र श्रद्धाञ्जली सभा हामीले सानो रूपमा कार्यकारिणी सदस्यहरूलाई लिएर सम्पन्न गऱ्यौँ र विशेष हामी यो महामारीको कार्यक्रममा उहाँको शवयात्रामा सामेल हुन सकेनौँ र उहाँले दिनुभएको शिक्षाको क्षेत्रमा टिस्टा लगायत टिस्टाको वरिपरि क्षेत्रहरूमा जुन उहाँले योगदान दिनुभएको छ त्यो योगदानलाई सिरोपर गरेर उहाँले दिनुभएको यो समाजमा जुन शिक्षाको एउटा बिउ रोपेर जानुभयो, यसलाई हामीले पूर्ण मूल्याङ्कन र सम्मान गरेर उहाँलाई आज भावपूर्ण रूपमा हामी श्रद्धाञ्जलीको यो कार्यक्रम गरिरहेका छौँ र विशेष
परिवार पक्षलाई पनि हामी टिस्टा खेलकुद समितिकोबाट त्यही भन्न चाहन्छौँ। हामी यस दुःखद घडीमा यो महामारीको कारणले गर्दा तपाईँहरूको यो दुःखमा हामी सामेल हुन सकेनौँ। सामेल हुन नसके तापनि परिवारको पक्षलाई तपाईँहरूले अहिले जुन दुःख सहिरहनु भएको छ, ईश्वरहरूले तपाईँहरूलाई यो जुन क्षति सहने क्षमता दिउन् भन्ने प्रार्थना गर्दै म भनाइ अन्त गर्दछु। शिक्षा अनि संस्कृति उपसमिति सचिव नन्दकुमार छेत्रीद्वारा सञ्चालित शोक सभामा खेलकुद समितिको तर्फबाट शोकाकुल परिवारलाई सम्वेदना पत्र प्रदान गरियो, जुन पत्र शिक्षक राजेन छेत्रीलाई परिवारसम्म पुर्याइदिने भार सुम्पियो। सभामा कोषाध्यक्ष निर्मल रसाइली, शिक्षा अनि संस्कृति उपसमिति सहसचिव गोपाल छेत्री, विशाल राई लगायत अन्य पदाधिकारी उपस्थित थिए। भारतीय मानव अधिकार एसोसिएसन कालेबुङ युनिटले आज रेलीपारी काङ्गेबुङ बस्तीमा लगभग 40 परिवारलाई आवश्यकीय खाद्यान्न सामग्री वितरण गरेको छ। लकडाउन अनि कोरोनाको महामारी बीच विपन्न परिवारका मानिसहरूमा सृजना हुने भुकमारीको जटिल समस्यालाई समाधान गर्न हेतु एसोसिएसनले उक्त पहल गत 2020 देखि नै चालेको हो। कोरोनाको पहिलो महामारीमा पनि एसोसिएसनले विभिन्न ठाउँ पुगेर आर्थिक विपन्न परिवारलाई सहयोग पुर्याएको थियो भने यस वर्षको लकडाउनमा पनि अघि आएर एसोसिएसनले विपन्न परिवारका मानिसहरूलाई खाद्यान्न सामग्री वितरण गरेको छ। बेलामा केही मद्दत पुग्छ कि भनेर हामी कालिम्पोङ डिस्ट्रिक्ट अनि दार्जिलिङ डिस्ट्रिक्ट ह्युमन राइट्स एसोसिएसन अफ इन्डिया कालिम्पोङका सबै सदस्यहरू मिलेर आज यहाँ उपस्थित भएर केही उहाँहरूलाई राहत पुर्याउने हिसाबले हामी आएका छौँ। अनि हामी जति पनि डिस्ट्रेस कल अथवा कसैकोलाई अभाव महसुस गरिरहेको जो व्यक्ति महानुभावहरू छ उहाँहरूले हामीसँग सोझै कन्सल्ट गर्नुहुन्छ, कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। त्यसको लागि हामी हाम्रो मार्फत पुर्याइने सेवाहरू अक्सिजन सिलिन्डर पनि छ, अक्सिमिटर पनि छ, खाद्यान्न सामग्री पनि छ। त्यो बाहेक दबाई पानी, मास्क, सेनिटाइजर हामी सबै उपलब्ध गराउन सक्छौँ फ्री अफ कस्ट। त्यसको कुनै चार्ज लाग्दैन। तर जुन उपभोग गर्नु चाहनुहुने हुन्छ, जो आवश्यक परेको छ उहाँहरूको नाम हामी सार्वजनिक पनि गर्दैनौँ। यो हामी एसोसिएसन सङ्गठनभित्र मात्रै सीमित रहन्छ, यो कतै बाहिर प्रचार हुँदैन। हाम्रो मारुडिया मञ्चका महिला ऊर्जा सङ्गठनले हामीलाई मास्क र ह्यान्ड ग्लोभ्स दिएकोमा हामी ह्युमन राइट्स एसोसिएसनबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो खुसी मनाएर हाँसेर बस्ने टाइम र धेरै दुःखलाग्दो उयोहरू भइरहेछ है। यहाँनिर अहिले समाजमा धेरै मान्छेहरू बितिरहेछ र उहाँहरूलाई नै सम्झेर हामी आफै सचेत भएर आफै जोगेर चाहिँ तपाईँहरू आफ्नो घरमा बसेर आफ्नो परिवारको सेवा गर्दै बस्दिने म अनुरोध गर्दछु। धन्यवाद। गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशनमा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डद्वारा एडवर्ड फाउन्डेसनको तर्फबाट कोरोनासँग लड्न चाहिने अक्सिमिटर, सेनिटाइजर, मास्क लगायत अन्य सरसामान आज कालेबुङ टोलीलाई हस्तान्तरण गरिएको छ। विशेष गरेर कोरोनाको यो महामारीलाई मध्यनजर राखेर एडवर्ड फाउन्डेसनले दार्जिलिङ क्षेत्रमा मात्र नभएर कालेबुङको सामाजिक संस्था र पार्टी कार्यकर्ताहरूको माध्यमले सहयोग पुर्याइरहेको छ। यसरी सहयोग गरिएको विषय टाउन कमिटी सचिव प्रणय लामाले जानकारी गराउँदै मन घिसिङ अनि अजय एडवर्डप्रति आभार जनाएका छन्। हाम्रो अध्यक्ष श्रीमान मन घिसिङजीको आदेश अनुसार दार्जिलिङका ब्रान्च प्रेसिडेन्ट श्री अजय एडवर्ड र उहाँको फाउन्डेसन एडवर्ड फाउन्डेसन्सद्वारा कालेबुङलाई पनि यो जुन चाहिँ कोभिडको महामारी छ यसलाई योसँग लड्नको निम्ति उहाँले केही सरसामान दिनुभएको छ। र सरसामान कस्तो रहेको छ भने तपाईँको 300 लिटर सेनिटाइज गर्ने लिक्विड जसलाई सोडियम हाइड्रोक्लोराइड भनिन्छ त्यो आएको छ। र त्यसरी नै 50 वटा पम्प स्प्रे मसिन आएको छ, 50 वटा थर्मोमिटर, 50 वटा अक्सिमिटर। अहिले जुन चाहिँ अक्सिजन लेभल जुन चाहिँ फ्लक्चुएट गर्छ मान्छेको, विशेष कारण यही भएको छ मान्छेलाई धेरै ब्रिदिङमा प्रब्लम हुने, त्यसलाई मोनिटर गर्नको निम्ति 50 वटा उहाँहरूले अक्सिमिटर दिनुभएको छ। र लगभग उहाँहरूले हामीलाई 2000 वटा मास्क पनि दिनुभएको छ र पिपिई किट्स पनि दिनुभएको छ लगभग 50 वटा। र यसको निम्ति चाहिँ हामी सम्पूर्ण कालिम्पोङवासी तर्फबाट हाम्रो अध्यक्ष मन घिसिङजीलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो ब्रान्च प्रेसिडेन्ट दार्जिलिङका अजय एडवर्ड सरलाई पनि हामी मुरी धन्यवाद दिन चाहन्छौँ। यसै गरी कालेबुङ गोरामुमोले कालेबुङको विभिन्न स्थानमा सेनिटाइज गर्ने काम पनि निरन्तरता रूपमा गर्दै आइरहेको छ।
र विशेष गरेर हामीले यो 8 माइल वरिपरि 21 नम्बर समष्टि लगायत टाउन कमिटीको तत्त्वावधानमा यो सेनिटाइज गर्ने एउटा प्रोग्राम आज हामीले गरेका छौँ र यो प्रोग्राम धेरै अगाडि गर्नुपर्ने थियो, कतिपय कारणले गर्दा गर्न सकिएन र तलसम्म 21 नम्बर एरियामा पनि गर्ने हामीले एउटा विचार राखेका छौँ र आगामी दिनमा जे हुन्छ हामी सबैलाई अवगत गराउनेछौँ। अनि विशेष धन्यवाद हामी हाम्रो दार्जिलिङको एमएलए भाइ निरज जिम्बा र अजय पद भाइलाई धन्यवाद दिन चाहन्छु। सेनिटाइजको लागि उयो गर्नुभयो, हेल्प गर्नुभयो हो। अनि यस्तो गरेर हामीले चाहिँ यहाँ डल्लैमा सेनिटाइज गरेर उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। विकरण फाउन्डेसनको सदस्यको सक्रियतामा बदमताम चिया बगानको 30 वर्षीय बिरामीलाई अक्सिजन जडान गरेर अस्पतालसम्म पुर्याइने काम भएको छ। विकरण फाउन्डेसनको सदस्यहरूको सक्रियतामा बदमताम चिया बगानको 30 वर्षीय बिरामीलाई अक्सिजन जडान गरेर अस्पताल पुर्याइएको छ। बदमताम चिया बगानबाट एकजना बिरामीलाई श्वास फेर्न गाह्रो भएको र चाँडै अक्सिजन उपलब्ध गराइदिने अनुरोध गर्दै फोन मार्फत सहयोगको अनुरोध आएको थियो। आकस्मिक सेवाको निम्ति आएको फोनलाई ढिलो नगरी फाउन्डेसनका कार्यकर्ताहरूले हरकतमा आएका थिए। अक्सिजन सिलिन्डर, अक्सिजन जाँच गर्न अक्सिमिटर अनि अन्य चाहिने सरसामग्री गाडीमा हालेर बदमताम प्रस्थान गरेका थिए। केही समयको यात्रापछि उनीहरू बिरामीको घरसम्म पुगेका थिए। अक्सिजन सिलिन्डर मार्फत रोगीलाई अक्सिजन दिनु अघि रोगीको अक्सिजन लेभल जाँच गरिएको र अक्सिजन लेभल केवल 58 रहेकोले बिरामीलाई घरमा अक्सिजन लगाएर राख्नु उचित नरहेकोले उनलाई दार्जिलिङ अस्पताल लान सल्लाह दिएर अस्पतालसम्म लान सहयोग पनि गरिएको थियो। सास फेर्दाखेरि तपाईँको अक्सिजन सेचुरेसन 94 एन्ड अबभ हुनुपर्छ। तर अब तपाईँको छोरोको चाहिँ अब यहाँनिर 58 छ। 80 देखि मुनि चाहिँ तपाईँको यो अक्सिजन सिलिन्डरहरूले काम गर्न सक्छ। तर अब 58 भनेपछि चाहिँ उसलाई चाहिँ तुरन्तै अब मेडिकल एसिस्टेन्स चाहिन्छ र अब तपाईँहरूले चाहिँ तुरन्तै उहाँहरूलाई चाहिँ एउटा मेडिकल इन्स्टिट्युटमा हस्पिटलमा लगिकन गएर मेडिकल केयरमा राख्यो भने चाहिँ। विकन फाउन्डेसनको कार्यको मूल मन्त्र नै एक्ट फास्ट रहेकोले यस एकजना रोगीको ज्यान बचाउन सकिएको थियो। सहयोगको निम्ति गाउँलेहरूको तर्फबाट विकरण फाउन्डेसनप्रति आभार जनाएका छन्। नमस्ते, म साहित्य प्रधान बदमताम निवासी है। आज हामीलाई अचानक एउटा इमर्जेन्सी हामीलाई एउटा उयो भाइ बिमार भएर इमर्जेन्सी परेको थियो। हामीलाई जस्तो भाइलाई चाहिँ अब एकदमै अक्सिजनको खाँचो भएको थियो र आज हाम्रो विकरण फाउन्डेसनको दाजुहरू एकै फोनमा आइदिनु भयो है। अभाग्यवश तर भाइको चाहिँ एकदमै अक्सिजन लेभल एकदम कम्ती 58 त्यो लेभलमा पुग्न गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ एकदमै उहाँले नै एम्बुलेन्स बोलाइदिनु भएको छ है। अन्त उहाँले नै माथि एडमिसन पनि यहाँबाट फोन गरेर भनिदिइसक्नु भएको छ है। एकदम उहाँलाई म यसमा हेल्प गर्नुभएको एकदमै आभार प्रकट गर्दैछु है। अन्त थ्याङ्क्स सारा बदमतामको जनताबाट पनि हाम्रोबाट पनि है, तपाईँहरूलाई एकदम फ्रम बटम अफ आवर हार्ट है, थ्याङ्क यू भेरी मच। खरसाङ नगरपालिकामा बिजुलीबाट चल्ने दाह गृह सञ्चालन हुने भएको छ। खरसाङको मुर्दाहाटी घाट नम्बर 1 मा आज एउटा सर्वेक्षण टोलीले बिजुलीबाट चल्ने सब गृहको सर्वेक्षण पनि गरेको छ। खरसाङ नगरपालिकामा बिजुलीबाट चल्ने दाह गृह सञ्चालन हुने भएको छ। गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाले 22 मईको दिन राज्य सरकार जिटिए प्रशासनलाई दार्जिलिङ अनि खरसाङमा बिजुली दाह गृह स्थापनाको निम्ति निवेदन पठाएका थिए। यसैको परिणाम फलस्वरूप खरसाङको मुर्दाहट्टी घाट नम्बर 1 मा एउटा सर्वेक्षण टोलीले बिजुलीबाट चल्ने शवगृहको सर्वेक्षण गरेर गएका छन्। टोलीमा दार्जिलिङका एडिएम, खरसाङका एसडिओ, डेपुटी मेजिस्ट्रेट खरसाङ, खरसाङ नगरपालिकाका उपाध्यक्ष बिग्रेन गुरुङ, पुलिस अनि नगरपालिका अधिकारीहरू अनि पिडब्ल्युडीका इन्जिनियरहरू उपस्थित थिए। उक्त विषयमा मोर्चा महासचिव अनित थापाले बिजुली दाह गृहले आजको स्थितिमा मानवता बचाउने कार्य अवश्य गर्नेछ भनी बताएका छन्। उनले अझ भने खरसाङमा बिजुलीबाट चल्ने दाह गृहको कार्य तुरन्तै सुरु हुनेछ। यसको निम्ति म दैनिक रूपमा नै सम्बन्धित व्यक्तिहरूको सम्पर्कमा छु। स्थानको विकासको निम्ति ओहदा मात्र पर्याप्त छैन, नेतामा स्थानको निम्ति केही गर्नुपर्छ भन्ने मन अनि जोस पनि हुनुपर्छ। हाम्रो खरसाङलाई राम्रो खरसाङ बनाउने जुन अभियान मैले चालेको थिएँ, आज त्यही दिशातर्फ म काम गर्नेछु भनी उनले बताएका छन्। यसरी नै नगरपालिका उपाध्यक्ष बिग्रेन गुरुङले आफ्नो कुरा अघि राख्दै मृत्यु राम्रो घटना होइन, तर मृत्यु पश्चात विशेष गरी कोभिडको कारण मृत्यु भएका सबको दाह संस्कार गर्दा धेरै कठिनाई नगरपालिकाले भोगिरहेको छ।
बिजुलीबाट चल्ने दाहगृहको सञ्चालनपछि हाम्रो समस्यामा सुधार आउनेछ। खर्साङवासीको निम्ति यो खुसीको कुरा हो भनी उनले बताएका छन्। गोरामुमोले सामाजिक सेवा अभियानलाई जारी राख्दै अध्यक्ष मन घिसिङको निर्देशनमा दार्जिलिङ विधानसभा क्षेत्रका विधायक निरज जिम्बाको निजी कोषबाट विभिन्न सामग्रीहरू वितरण गरिएको छ। यसै क्रममा विधायक निरज जिम्बाले खर्साङ ब्रान्च कमिटी अन्तर्गत 5 वटा समष्टिको निम्ति विभिन्न सामग्रीहरू गोरामुमो खर्साङ ब्रान्च कमिटीका अध्यक्ष निमालाई हस्तान्तरण गरेका छन्। उनले कोरोना भाइरसको प्रकोपलाई मध्यनजर राख्दै दार्जिलिङ पहाडका विभिन्न क्षेत्रहरूमा कोरोना सङ्क्रमणलाई रोकथाम गर्न सहयोग प्राप्त होस् भन्ने उद्देश्यमा आफूले सेनिटाइजर मसिन, हाइड्रोक्लोराइड सल्युसन, पिपी किट्स, भापर मसिन लगायत आवश्यक औषधि तथा सामग्रीहरू वितरण गरिएको जनाएका छन्। बेसिक किटहरू जोजोको ठुलो समष्टि भएकोले गर्दा अझै यो सामानको आपूर्ति हुन सकेको छैन र सेकेन्ड कन्साइनमेन्ट चाहिँ चाँडोभन्दा चाँडो हुन्छ। आज हामीले लगभग 500 लिटर जस्तो यो हाइपोक्लोराइड सोल्युसन, यो मेसिन, स्प्रे मसिनहरू, पिपी किट्सहरू, यो सेनिटाइजरहरू, अन्त वेपर मेसिनहरू, ग्लभ्सहरू, हेड मास्कहरू यो इत्यादि दिएका छौँ। जसलाई अब नेक्स्ट अलटमेन्टमा अक्सिमिटर्सहरू आउँछ, थर्मोमिटरहरू आउँछ र सल्युसनहरू थुप्रै हामी प्रदान गर्ने हामीले एउटा सोच बनाएको छौँ। अर्कोतिर ब्रान्च अध्यक्ष निमा लामाले अध्यक्ष मन घिसिङको निर्देशनमा विधायक निरज जिम्बाले खर्साङको निम्ति सहयोग पुर्याएकोमा खर्साङ ब्रान्चको तर्फबाट धन्यवाद दिँदै गोरामुमोले आफ्नो क्षमता अनुसार कार्य गर्दै आइरहेको छ। अब सबै अघि आउनुपर्ने अपिल गरेका छन्। सामान जति दिनुभएको छ यसले जति गर्ने प्रयास गर्छौँ र नपुगेको खण्डमा अझै उहाँले सहयोग गर्ने हामीलाई वचन दिनुभएको छ। र अब यसमा चाहिँ सर्वप्रथम त अब सबैले मिलेर नै काम गर्नुपर्छ। यति बेला राजनीतिको लिपापोतीलाई अलिक पर सारेर एउटा मानवताको हैसियतमा हामी तपाईँ सबै मिलेर आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने एउटा सन्देश लिएर नै हामीले आफ्नो क्षेत्रलाई चाहिँ जति सक्दो राम्रो र उचित साफसफाइ गरेर चाहिँ अब यसमा अगाडि बढ्नुपर्छ भन्ने सोच अब हामी सबैले राखेको छौँ। आफ्नो घर आफ्नो भर, सरकारलाई नपर्खौँ, सक्ने काम हामी आफै पनि गरौँ भन्दै कोभिड-19 को बढ्दो प्रकोपलाई मध्यनजर गरेर आज तकदाह टिस्टाभेली समष्टि गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमाद्वारा पुबोङ चियाबारी नम्बर 2/3 धुरामा सेनिटाइज गरिने कार्य भयो। युवा मोर्चा केन्द्रीय समिति सहसचिव अतीत गुरुङको नेतृत्वमा साथै 2/3 धुरा युवा मोर्चाको साथ र सहयोगमा क्षेत्रका युवाहरूको आफ्नै बलबुतामा उक्त सेनिटाइज कार्यक्रम सम्पन्न गरिएको हो। हेल्पिङ ह्यान्डलाई सधैँ कायम राख्ने, निरन्तरता दिने र जहाँ जहाँ कोरोना पोजिटिभ हुन्छ त्यहीँ पुगेर सहयोग पुर्याई सेनिटाइजर गरिने भएको अतीत गुरुङले बताउँदै कुनै पनि गाउँमा सेनिटाइजेसनको निम्ति सहयोग चाहिए आफूहरूसित सम्पर्क गरिदिने अपिल गरेका छन्। उक्त कार्यमा युवा मोर्चा प्रशाखा सभापति नितेश गुरुङ, ससिम राई, सलिम राई, उर्गेन राई, उज्जवल राई, हिरन राई आदि पनि उपस्थित थिए। पुबुङलाई रेड जोन भनिएको थियो, तर आज त्यो पुबुङले 28 जनालाई हराएर पनि आज रेड जोनबाट मुक्त भएर आज तिनीहरू क्वारेन्टाइनबाट मुक्त भएका छन्। र त्यसरी फेरि हाम्रो पुबुङ बस्तीमा 15 जना पोजिटिभ रहेका छन्। उनीहरू आज 10 दिन 11 दिनको लग लागिरहेको छ। सबै सुस्वस्थ छन् र हामी यो लडाइँमा हामी पुबुङवासी एक भएर लडिरहेका छौँ र लड्नेछौँ। र यसको लागि हामी गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमाको तर्फबाट हामी अनित विनयको खेमाबाट हामी युवा मोर्चा चाहिँ सधैँ तत्पर छौँ। हामी 2-3 धुरा युवा मोर्चाको तर्फबाट हामी पुबुङलाई चाहिँ एकदमै हामी सहयोग गर्नेछौँ। र आजदेखि हामीले हाम्रै पुबुङको युवा मोर्चाकै बलबुतामा हाम्रो गाउँले युवाहरूको साथीभाइको एकअर्काको सहयोगमा हामीले गाउँलाई सेनिटाइज गरेका छौँ भनेदेखि त्यसरी नै हामी 4 नम्बर बाँसधुरा, अकलसिङ धुरा, गैरी धुरा, 11 नम्बरलाई पनि हामी सेनिटाइज गर्नेछौँ सम्पूर्ण पुबुङलाई। र पुबुङभित्र हामी यो पनि भन्न चाहन्छौँ, पुबुङभित्र जति पनि पोजिटिभ हुँदाखेरि आतङ्कित हुन्छ, मान्छे जान डराउँछ, त्यस ठाउँमा पनि हामीलाई तपाईँहरूले फोन गरेर हामी फोन नम्बर दिनेछौँ। हामी भोलिन्टियर्स केटाहरूको त्यो फोन नम्बरमा फोन गरे हामी त्यहाँ पनि गएर सेनिटाइज गर्नेछौँ। हामी सेवा यो तत्पर, हामी सदैव हामी सेवाको यो हामी हात सधैँ अगाडि बढाउनेछौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। दार्जिलिङका वरिष्ठ पत्रकार रबिन गिरीको निधनले पत्रकारिता क्षेत्रमा शोकको लहर। विभिन्न राजनैतिक, सामाजिक सङ्घ संस्था, पत्रकारिता सङ्घ संस्थाद्वारा
परिवार पक्षमा जनाए समवेदना। टिस्टा ब्रिज हाई स्कुलका शिक्षक इमानुएल थोमस नाम्चुको निधन। टिस्टा खेलकुद समितिद्वारा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरी परिवारप्रति जनाए समवेदना। मानव अधिकार एसोसिएसन कालेबुङ युनिटले रेडी पारे काङ्गेबिङ बस्तीमा लगभग 40 परिवारलाई आवश्यक सरसामान गरी वितरण। दार्जिलिङको एडवर्ड फाउन्डेसनको तर्फबाट कोरोनासँग लड्न चाहिने अक्सिमिटर लगायत अन्य सरसामान कालेबुङ गोरामुमो टोलीलाई हस्तान्तरण। अनि खरसाङ नगरपालिकामा बिजुलीबाट चल्ने दाह गृह चाँडै सञ्चालन हुने। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। जयगाउँमा कडकनाथ कुखुरा अनि अण्डाहरू। हजुर, तपाईले सही सुन्नुभएको छ। धेरै प्रकारका रोगहरूमा फाइदा पुर्याउने तथा शारीरिक स्वास्थ्यको निम्ति धेरै लाभकारी मानिने कडकनाथ कुखुरा अब तपाईको घर नजिकै आइपुगेको छ। के तपाईले कडकनाथ कुखुराको मासु खान तथा व्यवसाय गर्ने मन बसाल्नु भएको छ? तब देरी किन? आजै सम्पर्क गर्नुहोस् एसके फार्म भानुभक्त टोल जयगाउँ, जहाँ तपाईले कडकनाथ प्रजातिको कुखुरा अनि अण्डाहरू पाउन सक्नुहुनेछ। जयगाउँमा खुबै राम्रो रेस्पोन्स पाएपछि अब कालेबुङमा पनि उपलब्ध रहनेछ। सम्पर्क गर्नुहोस् 9800687281 अनि 9734070044। कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर कञ्चन सिनेमा हलको अपोजिट कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेती
खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विशुद्ध अर्ग्यानिक दूध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दूध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जिम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, एलजी अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड एलइडी टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686।
जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641 050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 900 20 90 408 अनि 900 26 39 399। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332 267444 अनि 9339 406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 94348 10945 83272 03027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 76930 07692 अनि 98323 88735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल, ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ।
यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस्, दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।